बागमती प्रदेश सरकार श्रम रोजगार तथा यातायात मन्त्रालयले सवारी चालक अनुमति पत्रको ट्रायलमा 70 अङ्क ल्याए पास हुने निर्देशिका लागू गर्न अन्तिम समयमा रोक्का गरेको छ। आइतबारबाट लागू गर्ने भनिए पनि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले तत्काल लागू नगर्न भनी निर्देशन दिएको छ। 2077 बनेको निर्देशिका अन्य 5 प्रदेशले लागू गरिसकेका छन्। बागमती प्रदेशमा लाइसेन्सको भार बढी पर्ने यो नियम लागू गर्न पूर्व तयारी नपुगेको बताइएको छ। बागमती प्रदेश सरकारले चाहिँ हाल 70% ल्यायो भने ट्रायलमा पास हुने प्रणाली चाहिँ रोकेको होइन। त्यो उद्घाटन कार्यक्रम चाहिँ केही समयलाई परसार्नको लागि अनुरोध गरेर पत्र पठाइएको हो। अब यसको कारणहरूमा चाहिँ हाल यस प्रणालीबाट परीक्षा लिनका लागि कर्मचारीहरूको पनि पुरै क्षमता विकास नभइसकेको, तालिमहरू दिन बाँकी, अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्न बाँकी रहेको अवस्था, अनि ट्रायल सेन्टरहरूसँग समन्वय गर्ने कार्य पनि नभएको, त्यसै गरी पुरानो प्रणालीबाट परीक्षा लिने भनेर फर्म भरेका आवेदकहरूको परीक्षा पनि नसकिसकेको, र पुरानो प्रणालीबाट अनुत्तीर्ण भएका र पुनः मौका ट्रायल दिन पाउने सहभागीहरूको लागि फेरि नयाँ प्रणालीबाट लिन नमिल्ने एउटा व्यावहारिक कठिनाई लगायतका कारणले गर्दा ती सबै चिजहरूको व्यवस्थापन गरेर केही दिनमा नै छिटै यसलाई चाहिँ सुरु गर्ने भन्ने हिसाबले हाललाई चाहिँ 70% अङ्क ल्याए ट्रायल पास हुने प्रणाली चाहिँ को उद्घाटन चाहिँ केही समयलाई स्थगित गर्न अथवा केही समय केही दिन पछाडि सो कार्यक्रम गर्न भन्ने मनसायका साथ पत्र पठाइएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लिने प्रणालीलाई पहिलेको भन्दा केही सहज बनाउने भन्दै 2077 नयाँ निर्देशिका जारी गरेको हो। उक्त निर्देशिकाले मोटरसाइकल, स्कुटर र मोपेड तथा जीप, कार र भ्यानको लाइसेन्स प्रक्रियालाई केही सहज पारेको छ। ती सवारी साधनको प्रयोगात्मक परीक्षणमा 70 अङ्क ल्याए पास हुने व्यवस्था गरिएको छ। निर्देशिका अन्य प्रदेशले लागू गरिसकेका छन्, तर बागमती प्रदेशमा अझै पनि पुरानै प्रणाली अनुसार कठिन प्रयोगात्मक परीक्षा दिनुपर्ने बाध्यता छ। सेवाग्राहीहरू बागमती प्रदेशले पनि यो प्रणाली लागू गर्दा सहज हुने विश्वासमा छन्। पहिलेको तुलनामा धेरै राम्रो छ होइन, कारण के त भन्दाखेरि जो मान्छे कुनै स्पेसिफिक जुन हाम्रो एउटा क्याटेगोरी छुट्याएको छ नि, एउटा क्याटेगोरीमा मान्छे गलत हुन सक्ला होइन, अनि अर्कोमा फेरि राम्रो एक्सिडेन्ट हुन सक्ला, भनेपछि मान्छेलाई चाहिँ यसरी क्याटेगोराइज गरेपछि एउटामा बिग्रियो भने पनि अर्कोबाट त पास हुनसक्छ नि। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो यातायात विभागले जुन एउटा चाहिँ नयाँ नियम राखेको छ त्यो एकदम पर्फेक्ट छ। यो नियम चाहिँ मलाई अति उचित लागेको छ, किनभने भन्दाखेरि सर्वसाधारणहरूले चाहिँ जस्तै साना साना गल्तीहरूलाई पनि कसरी करेक्सन गर्ने भन्ने कुरो थाहा नपाएको अवस्था छ। जस्तै सानो एउटा लाइन छुने अवस्था, त्यसमा पनि कसरी आफूलाई अगाडि बढाउने भन्ने छ, यति कुरामा होपलेस हुनुपर्ने अवस्था छ। अनि यस कारणले गर्दा जस्तै हामी अहिले यतिखेर यातायात व्यवस्था विभागमा छौँ, बाहिर जाने मान्छेहरूको लागि भनेर हामी चाँडै लाइसेन्स निकालिरहेछौँ, कोही विदेशदेखि नै बनाउन आइरहेछ क्या, सानो मिस्टेकले गर्दा फेरि उसले लाइसेन्स पाइरहेको छैन। यसको मतलब एटमा छुने बित्तिकै लाइसेन्स चलाउनु, बाइक चलाउनु नपाउने या चलाउनै नजान्ने भन्ने त छैन। सो त्यही कारणले गर्दा फेरि चाहिँ यो उचित छ, तर सकभर चाँडोभन्दा चाँडो अब बागमती प्रदेशले पनि लागू गरिदियो भने या देशैभर पनि पूर्ण विस्तृत रूपमा चाहिँ विस्तार हुन सक्यो भने एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यातायात व्यवस्था विभाग, यातायात व्यवस्था कार्यालयहरू नयाँ निर्देशिका अनुसार 70 अङ्क ल्याए ट्रायल पास हुने नियम लागू गर्न तन्तयार भए पनि प्रदेशको विषयमा न विभाग बोल्न चाहन्छन् न यातायात कार्यालय नै। यता बागमती प्रदेशले भनी अब केही दिनमा नै नयाँ निर्देशिका लागू हुने आश्वासन दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमुल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ।